विद्यार्थी भाइ बहिनीहरू आज हामीहरूले नेपाली व्याकरण अन्तर्गत पर्ने काल र पक्षको का बारेमा यस भिडियोमा अध्ययन गर्दैछौँ काल भनेको के हो काल कति प्रकारका छन् के के हुन् कालका पक्षहरू यी सबैको बारेमा जान्नको लागि यो भिडियोलाई अन्तिम अन्तिमसम्म हेर्नुहोला भाइ बहिनीहरू काल भनेको के हो त कुनै पनि वाक्यमा प्रयोग भएका क्रियापदहरूले बुझाउने समयलाई का समयला समयला काल भनिन्छ काल भनेको के रहेछ त भन्दाखेरि कुनै पनि वाक्यमा प्रयोग भएका क्रियापदहरूले बुझाउने समयलाई हामी काल भन्दा रहेछौँ कालले समयलाई बुझाउँछ अर्थात् काल भनेको के हो त समय हो क्रियापदले बुझाउने समयलाई काल भनिन्छ कुनै पनि वाक्यमा के हुन्छ त क्रिया हुन्छ क्रियापद हुन्छ जसले वाक्यलाई टुङ्ग्याउँछ हो त्यो वाक्यलाई टुङ्ग्याउन आउने त्यो क्रियापदले कुन समयलाई बजाएको छ त्यो नै के हो काल हो क्रियापदले बुझाउन खोजेको समय नै काल हुन्छ अब हेरौँ त कालका प्रकारहरू भाइ बहिनीहरू कालका प्रकारहरू धातुका अन्त्यमा जोडिएका विभिन्न रूपहरूको आधारमा काललाई छुट्याउने गरिन्छ हामीहरूले काल कसरी का छुट्याइन्छ त भन्दाखेरि क्रियापद बन्नको लागि त धातु चाहिन्छ हो त्यो धातु पछि धातुका अन्तिममा जोडिएका विभिन्न किसिमका रूपहरूको आधारमा हामीले के गर्छौँ त काललाई छुट्याउँछौँ कुन काल हो भनेर छुट्याउने गरिन्छ काल तिन प्रकारका हुन्छन् एउटा भूतकाल त्यसै गरी अर्को वर्तमान काल अनि अर्को काल कालका प्रकारहरू के रहेछन् त तिनवटा रहेछन् एउटा भूतकाल रहेछ अर्को वर्तमान काल रहेछ र अर्को काल रहेछ यसै गरी अगाडि हेरौँ त काल र पक्ष भनेको छ यहाँ मैले एउटै तालिकामा काल र पक्षको एकैचोटि देखाएको छु काल तिन प्रकारका छन् एउटा भूतकाल हो वर्तमान काल हो र भविष्यत काल हो अब यो भूत वर्तमान र भविष्यत कालका पनि के छन् त पक्षहरू छन् भाइ बहिनीहरू यहाँ देख्न सक्नुहुन्छ भूतकालका पाँचवटा पक्षहरू छन् सामान्य भूत अपूर्णभूत पूर्णभूत अज्ञातभूत अव्यस्त भूत गरी भूतकालका जम्मा पाँचवटा पक्षहरू छन् भने वर्तमान कालका तिनवटा पक्ष छन् सामान्य वर्तमान अपूर्ण वर्तमान र पूर्ण वर्तमान गरी वर्तमान कालका तिनवटा पक्ष छन् त्यसै गरी कालका पनि तिनवटा पक्ष रहेका छन् एउटा सामान्य भविष्य अर्को अपूर्ण भविष्य र अर्को पूर्ण भविष्य भाइ बहिनीहरू काल तिन प्रकारका रहेछन् ती तिन प्रकारका काललाई पनि के गरेको रहेछ त पक्ष तीन तिन प्रकार कालका पनि पक्षहरू रहेछन् भूतकालका पाँचवटा रहेछन् र वर्तमान र भविष्यका तिन तिनवटा रहेछन् अब हामीहरू हेरौँ त भूतकाल भनेको के हो त अब हामीहरू सुरुबाट हेर्दै जान्छौँ पहिला भूतकाल हेर्छौँ त्यसपछि वर्तमान काल त्यसपछि काल, काल अब हेरौँ भूतकाल भनेको के हो भूतकाल भन्नाले कुनै पनि काम बितिसकेको समयमा भएको बुझाउने क्रियापदलाई बुझिन्छ भूतकाल भनेको के रहेछ त भन्दाखेरि कुनै पनि काम बितिसकेको समयमा भएको भन्ने बुझाउने क्रियापदलाई बुझिँदो रहेछ भाइ बहिनीहरू काल चाहे त्यो भूत होस् चाहे वर्तमान होस् चाहे भविष्य होस् क्रियापदले नै बुझाउने हो है काल बुझाउने भनेको क्रियापदले हो यदि बितिसकेको भइसकेको समयमा काम भएको बुझाउने क्रियापद चाहिँ के हो त भूतकाल हो अथवा बितेको समय नै भूतकाल हो भूतकाल भनेको के हो त बितेको समय भइसकेको समय के हो भूतकाल हो धातुमा ए प्रत्ययका रूपहरू ए यौ इस यो इ ए इन आदिका रूपहरू के हुन्छन् त भूतकालमा जोडिन्छन् जस्तै यहाँ हेरौँ त भूतकालका उदाहरणहरू यहाँ हेरौँ रामले खाना खायो खायो भने यो क्रियाले के गरेको छ खाइसकेको भइसकेको बुझाएको छ भाइ घर जाँदै थियो जाँदै थियोले थी के गरेको छ बितिसकेको समयको सङ्केत गरेको छ छोरो विद्यालय आएको थियो पहिला बितिसकेको समयमा आइसकेको थियो भन्ने अर्थ यसले के गरेको छ त बुझाएको छ केटोले पढेछ तिमी आउ आउँथ्यौ आदि यी क्रियापदले के गरेका छन् त काम चाहिँ बितिसकेको समयमा भूतकालमै काम भइसकेको भन्ने सूचना दिएका छन् त्यसैले यी के हुन् भूतकालिक क्रियापद हुन् भूतकाल हो यहाँ हेरौँ त भूतकालका पनि के छन् त पक्षहरू छन् एउटा अघि नै हामीले हेरिसक्यौँ भूत अपूर्णभूत पूर्णभूत अज्ञातभूत भूत अब हामीहरूले यो भूतकाल सबै पक्ष फेरि के हो त बितेकै समयमा मात्रै हुन्छ यो अब हामीहरूले के हेर्छौँ त भूतकालको सामान्य भूत भनेको के हो अपूर्णभूत भनेको के हो पूर्णभूत भनेको के हो अज्ञात भूत भनेको के हो भनेको के हो भूतकालको कुन पक्ष बनाउँदा धातुमा के जोड्नुपर्छ भन्ने कुराहरू पालैपालो हेरौँ त अब हेरौँ सामान्य भूत भनेको के रहेछ त सामान्यभूत बितिसकेको समयको सामान्य सङ्केत बितिसकेको समयको सामान्य सङ्केत गर्ने क्रियापद के हो सामान्य भूतकालको क्रियापद हो कुनै पनि कुनै पनि पहिले वा बितिसकेको समयमा भएको सामान्य अवस्था बुझाउने क्रियापदको पक्षलाई सामान्य भूतकाल भनिन्छ कुनै पनि काम पहिले वा बितिसकेको समयमा भएको भनेर सङ्केत गर्ने क्रियापदको पक्ष के हो त सामान्य भूतकाल हो सामान्य भूतकाल हुनको लागि अथवा सामान्य भूत पक्ष जनाउनका लागि क्रियापदको धातुमा भाइ बहिनीहरू धातु नभइकन क्रियापद बन्दैन धातु भनेको के हो त क्रियापदको अघिल्लो रूप हो ती धातुमा विभिन्न किसिमका रूपहरू जोडिएर बल्ल क्रियापद बन्छ सामान्य भूतकालको पक्ष जनाउनका लागि अथवा सामान्य भूतकालको क्रियापद बन्नको लागि धातुमा ए यौ इस यौ इ ए इन जस्ता रूपहरू जोडिन्छन् यस्ता धेरै रूपहरू हुन्छन् सामान्य भूतकालको पक्ष बनाउन पर्यो भने दिएको धातुमा के गर्नुपर्छ त होर यी मध्ये हामीहरूले एउटा छान्नुपर्छ के को आधारमा छान्नुपर्छ कर्ता हेरेर त्यो वाक्यमा काम गर्ने त्यो कर्ता कुन छ त्यो कर्ता के छ त्यससँग मिल्ने हामीले के गर्नुपर्छ यी रूपहरू मध्ये एउटा छान्नुपर्छ जस्तै भाइ बहिनीहरू यहाँ उदाहरण हेर्नुहोस् त मैले खाना खाएँ यो खाएँ भन्ने क्रियापदमा धातु के हो त खा हो खा धातुमा ए लाएर के भन्यो भूतकालिक क्रियापदको सामान्य भूतकालको क्रियापद खाएँ भन्यो रुखमा फल फल्यो यो फल्यो भन्ने क्रियापद के हो सामान्य भूतकालको क्रियापद हो यो फल्यो भन्ने क्रियापद फल धातुमा यो लाएर भनेको छ त्यसैले सामान्य भूतकाल बन्नको लागि धातुमा के गर्नुपर्छ त ए यौ इस यौ ए इन जस्ता रूपहरू जोडेर चाहिँ सामान्य भूतकाल बनाउन सकिन्छ त्यसै गरी अर्को हेरौँ अपूर्ण भूतकाल अपूर्ण भूतकाल भनेको के रहेछ त बितिसकेको समयमा चलिरहेको अपूर्णभूत भूत भन्ने बित्तिकै पहिलाको समय भयो अपूर्ण भनेको त्यो पहिलाको त्यो समयमा चलिरहेको कुनै काम पहिले वा बितेको समयमा हुँदै गरेको थियो भन्ने अपूर्ण अवस्था जनाउने क्रियापदको पक्षलाई अपूर्णभूत भनिन्छ भाइ बहिनीहरू अपूर्णभूत भनेको के रहेछ त भन्दाखेरि कुनै पनि काम पहिलाको समयमा चलिरहेको थियो भन्ने जनाउने क्रियापद के हो त अपूर्णभूतकाल हो अपूर्णभूत बनाउनको लागि हामीले के गर्नुपर्छ धातुमा पहिला सुरुमा तैदाही थप्नुपर्छ दिएको धातुमा पहिला तैदै थप्ने तैदै मध्ये एउटा थप्ने त्यसपछि थिए थी, थियो थियो थिए ही हुनुहुन्थ्यो होरी रु मध्येबाट एउटा छान्यो यी रूपहरूबाट मध्येबाट पनि एउटा कसरी छान्न पर्यो त कर्ता हेरेर अपूर्ण भूतकालको पक्ष बनाउनको लागि पहिला धातुमा चाहिँ तैदै जोड्नु पर्यो है जुनसुकै धातु भए पनि तैदै मध्ये एउटा जोड्नु पर्यो अनि त्यसपछि होरी यी रूपहरू थिएका रु मध्येबाट एउटा छान्नुपर्छ यी रूपहरू मध्येबाट कुन चाहिँ छान्ने त भन्ने कुरा कर्तामा के हुन्छ त निर्भर हुन्छ जस्तै उदाहरण हेरौँ त भाइले काम गर्दै थियो भाइले काम गर्दै थियो त्यो गर्दै थियो भन्ने क्रियापदमा के हो त धातु गर हो गर धातुमा पहिला हामीले के गर्यो दही लगाइयो धातु गर धातु प्लस दही प्लस थियो त्यो गर्दै थियो भन्ने क्रियापदमा गर धातुमा हामीले पहिला के गर्यो दही लगाइयो अनि थियो लगाइयो किन थियो जोडिएको हो त भन्दा कर्ता के थियो भाइ यो भाइसँग के मिल्थ्यो थियो मिल्थ्यो अब अर्को हेरौँ त उदाहरण मैले पाठ पढ्दै थिएँ धातु के हो पढ पढ धातुमा के लगाइयो दै जोडियो पहिला अनि त्यसपछि थिएँ लगाइयो किन थिएको रूप लगाइयो भन्दा म कर्तासँग थिएको रूप मिल्छ त्यसैले भाइ बहिनीहरू अपूर्ण भूत भूतकालको पक्षी बनाउनको लागि दिएको धातुमा तैदै मध्ये एउटा जोड्नु पर्यो पहिला त्यसपछि थिका रूपहरूमध्ये कर्ता हेरेर एउटा जोड्नुपर्छ त्यसै गरी अर्को हेरौँ पूर्ण भूतकाल पूर्ण भूतकाल भनेको बितिसकेको समयमा काम पुरा भएको भन्ने जनाउने क्रियापद कुनै काम पहिले वा बितेको समयमा पुरा भइसकेको अवस्था जनाउने क्रियापदको पक्षलाई पूर्णभूतकाल भन्छौँ पूर्ण भूतकाल भनेको बितेको समयमा त्यो समयमा पूर्ण रूपमा पुरा भएको जनाउने के हो त क्रियापदको पक्ष जसलाई हामी पूर्णभूतकाल भन्छौँ पूर्णभूतकालको क्रियापद भन्छौँ पूर्णभूत पक्ष जनाउनका लागि धातुमा के जोड्नुपर्छ मध्ये एउटा जोड्नुपर्छ अघि जसरी हामीहरूले अपूर्णभूत बनाउँदाखेरि दिएको धातुमा मध्ये एउटा जोडे जस्तै अब पूर्ण पक्ष बनाउन के गर्नुपर्छ दिएको धातुमा पहिला एकी मध्येबाट एउटा जोड्नुपर्छ यदि कर्ता अनादरको छ एक वचनको छ भने एक जोडियो बहुवचन छ भने एका जोडियो होइन स्त्रीलिङ्ग छ भने एकी जोडियो यसरी कर्ता हेरेर पहिला हामीले एको एकाएकी मध्येबाट एउटा जोड्नु पर्यो अनि त्यसपछि फेरि यो थिएका थि मध्येबाट त्यो कर्ताको आधारमा फेरि एउटा जोड्नु पर्यो भाइ बहिनीहरू हामीहरू यहाँ के बुझ्नु पर्यो त भन्दाखेरि पूर्णभूत पक्ष बनाउनुको लागि दिएको धातुमा एक एकाएकी मध्ये एउटा जोड्ने कर्ताको आधारमा त्यसपछि यी थिएका मध्येबाट पनि एउटा जोड्ने कर्ताको आधारमा पहिला एक एकाएकी मध्ये एउटा जोड्ने अनि बल्ल त्यसमा थिएका रूपहरू जोड्ने जस्तै यहाँ एउटा उदाहरण हेरौँ त यहाँबाट सजिलैसँग बुझ्न सकिन्छ भाइ घर गएको थियो भाइ घर गएको थियो गएको थियो भन्ने क्रियापदमा धातु के हो जा हो त्यसमा के गरियो पहिला एको लगाइयो किन एको जोडियो एक एकाएकी मध्ये एको जोडियो किनभने भाइ भनेको अनादरको अथवा एक वचनको होइन पुलिङ्गको एक अनि बल्ल के गरियो थियो धातु प्लस एक प्लस थियो होइन अर्को हेरौँ त चराहरू उडेका थिए चराहरू उडेका थिए यसमा उड धातुमा के गरियो एका जोडियो किन एका जोडियो भन्दा चराहरू बहुवचन थियो हो त्यसपछि थिए जोडियो धातु प्लस एका प्लस थिए धातु उड प्लस एका प्लस थिए उडेका थिए हो यसरी हामीहरूले पूर्ण भूतकाल बनाउनको लागि के गर्नु पर्दो रहेछ त भन्दाखेरि दिएको धातुमा एक एकाएकी मध्ये एउटा जोड्नु पर्दो रहेछ अनि त्यसपछि थिएका रूपहरूमध्ये एउटा जोड्नुपर्छ कुन चाहिँ जोड्ने त भन्ने कुरा कर्ता हेर्नु पर्यो कर्ता कुन आधारको छ कुन लिङ्गको छ कुन वचनको छ कुन पुरुषको छ हो त्यसको आधारमा हामीहरूले यहाँबाट के गर्नुपर्छ छान्नुपर्छ यसै गरी अर्को हेरौँ त अज्ञातभूत अज्ञातभूत भनेको कस्तो हो भन्दाखेरि कुनै पनि काम पहिला नै भइसक्यो तर बल्ल हामीहरूले भर्खरै थाहा पायौँ भन्ने अर्थ बुझाउने क्रियापद के हुन्छ अज्ञातभूत हुन्छ जस्तै हेरौँ त कुनै काम बितेको समयमा भइसकेको तर भर्खरै थाहा भएको अवस्था जनाउने क्रियापदको पक्षलाई अज्ञातभूत भनिन्छ भाइ बहिनीहरू अज्ञातभूत भनेको के रहेछ त भन्दाखेरि कुनै पनि काम पहिला नै बितेको समयमा भइसकेको रहेछ काम भइसकेको रहेछ पहिला नै तर भर्खरै अहिले बल्ल हामीहरूले थाहा पायौँ भने त्यस्तो क्रियापदलाई हामी के भन्दा रहेछौँ त अज्ञातभूत भन्दा रहेछौँ अज्ञातभूत बन्नका लागि धातुमा के गर्नुपर्छ ए छु ए छौँ ए होइन ए छौ ए छन् ए छ ए छका रूपहरू के गर्नु पर्दो रहेछ जोड्नु पर्दो रहेछ यी धेरै रूपहरूमध्ये पनि एउटा जोड्ने हो कुन चाहिँ जोड्ने त भन्ने कुरा कर्ता हेर्नु पर्यो त्यो अगाडि आएको जुन कर्ता छ त्यो कर्तासँग चाहिँ यी मध्ये कुन रूप मिल्छ त्यो छान्यो जस्तै एउटा उदाहरण हेरौँ तल कोरोना लागेछ अब हेर्नुहोस् त लागेछ भन्ने चाहिँ क्रियापदले के बुझाएको छ भने पहिला नै भइसकेछ बल्ल हामीले के गर्यौँ त अहिले थाहा पायौँ रामहरू घर गएछन् गइसकेरैछन् तिनीहरू तल्ल हामीले तब हामीले के भयो त भर्खरै थाहा पायौँ अर्थात् कुनै पनि काम पहिला नै भइसकेको हो तर पछि भर्खरै थाहा पाइयो भने त्यो के हुन्छ त अज्ञातभूत चा हुन्छ जसमा चाहिँ एछाका रूपहरू जोडिन्छ है एछाका रूप भनेको जस्तै कका का रूप भनेको कका के कि कु कु सबै के हो कका रूपको खका रूप भनेको ख खा के कि हो भने जस्तै एछाका रूपहरू भनेको ए छ ए छु ए छौँ होइन यसरी चाहिँ कर्ता हेरेर हामीले के गर्नुपर्छ एछाका रूपहरूमध्ये एउटा छानेर भर्नुपर्छ के गर्नको लागि अज्ञात भूतकाल बनाउनको लागि अज्ञात भूत भनेको कुनै पनि काम पहिला भएको र अहिले भर्खरै पल्ल हामीले थाहा पाइयो भने त्यो के हुन्छ अज्ञात भूत हुन्छ त्यसै गरी अर्को हेरौँ त भूत अभ्यस्तभूत भूत भनेको के हो त भन्दाखेरि कुनै काम पहिला हुन्थ्यो तर अहिले हुँदैन भन्ने अर्थ मिनिङ बुझाउन खोज्ने क्रियापद के हुन्छ त अभ्यस्तभूत हुन्छ भूत भनेको के रहेछ त भने कुनै पनि काम पहिला पहिला हुन्थ्यो आजभोलि हुँदैन भन्ने अर्थ बुझाउनु पऱ्यो जस्तै अज्ञात चाहिँ काम पहिला नै भयो भर्खरै थाहा पाइयो था भन्ने चाहिँ अज्ञात थियो भने अभ्यस्त भनेको के रहेछ त भन्दाखेरि पहिला पहिला हुन्थ्यो आजभोलि चाहिँ हुँदैन भन्ने अर्थ बुझाउनु पऱ्यो त्यस्तो अर्थ बुझाउने क्रियापद के हुन्छ भूतकालको अभ्यस्तभूतकालको अभ्यस्तभूतकाली क्रियापद हुन्छ जस्तै यहाँ हेरौँ त कुनै काम पहिला पहिला हुन्थ्यो तर आजकल हुँदैन भन्ने अवस्था जनाउने क्रियापदको पक्षलाई अभ्यस्त बोध भनिन्छ अभ्यस्त बोध जनाउनका लागि हामीले के गर्नुपर्छ दिएको धातुमा थि रूपहरू जोड्नुपर्छ थे थ्याउ थ्यौ हो यस्ता रूपहरू के गर्नुपर्छ हामीहरूले जोड्नुपर्छ अभ्यस्त भनेको के रहेछ त कुनै पनि काम पहिला पहिला हुन्थ्यो तर आजभोलि हुँदैन भन्ने अर्थ आउँछ जस्तै यहाँ उदाहरण उदाहरणहरू त यहाँबाट तपाईँहरूले सजिलैसँग बुझ्न सक्नुहुन्छ म लेख्थेँ म लेख्थेँ भन्ने यो वाक्यमा यो लेख्थेँ भन्ने क्रियापद के बुझाएको छ भने पहिला पहिला लेख्थेँ आजभोलि लेख्दिनँ भन्ने अर्थ बुझाउँछ यसले तिमी खेल्थ्यौ यसको अर्थ के हो भने पहिला खेल्थ्यौ आजभोलि कम खेल्थ्यौ अथवा खेल्दैनौ भन्ने अर्थ हो अर्थात् पहिला पहिला हुन्थ्यो आजभोलि हुँदैन भन्ने अर्थ बुझायो भने के हुन्छ अभ्यस्त भूतकाल हुन्छ अभ्यस्तभूत बनाउन दिएको धातुमा थेका रूपहरू जोड्नुपर्छ अहिले भर्खरै मैले भने कका रूप भनेको कका के भयो जस्तै ठेका रूप भनेको अब थे थेउ थेउ थिस थ्याउ थे, थ्यौ थिएन यी रूपहरूमध्ये एउटा भर्नुपर्छ त्यो हामीले कुन चाहिँ जोड्ने त भन्ने कुरा कर्ता हेर्नु पऱ्यो कर्ता कुन वचनको छ कुन आधारको छ कुन लिङ्गको छ होइन कुन पुरुषको छ हो त्यसको आधारमा हामीहरूले दिएको धातुमा चाहिँ थेका रूपमध्ये एउटा जोडेर चाहिँ अभ्यस्त भूतकाल बनाउन सक्छौँ भाइ बहिनीहरू अब पछि अब हामीहरूले वर्तमान काल हेरौँ त भूतकाल भनेको चाहिँ बितेको समय थियो कालका तिनवटा प्रकारहरूमध्ये भूतकाल चाहिँ बितेको कुनै पनि काम पहिलाकै समयमा भइसकेको चाहिँ भूतकाल थियो अब हामीहरू के हेर्छौँ त वर्तमान काल के हो त वर्तमान काल भनेको भन्दाखेरि यहाँनिर हेर्नुहोस् त वर्तमान काल भन्नाले कुनै पनि काम अहिलेको समयमा भइरहेको बुझाउने क्रियाबदला बुझिन्छ कति सजिलो रहेछ यो भन्दाखेरि वर्तमान काल भनेको कुनै पनि काम अहिलेको समयमा यही समयमा चलिरहेको समयमा भएको छ भन्ने जनाउँछ भने त्यस्तो क्रियापद के हो वर्तमान काल चाहे वर्तमान काल होस् चाहे भूतकाल होस् चाहे भविष्यकाल होस् काल बुझाउने भनेको क्रियाबदली हो वाक्यको अन्तिममा आउने क्रियापद जुन शब्द छ त्यसले नै के गर्छ कालो बुझाउँछ भूतकाल हो कि वर्तमान काल हो कि भविष्यत काल जै जै हो भनेर चाहिँ के गर्छ त क्रियापदले बुझाउने हो कुनै पनि काम अहिलेको समयमा भइरहेको भन्ने बुझायो भने त्यो क्रियापद के हुन्छ वर्तमान काल हुन्छ अथवा अहिलेको समय नै के हो वर्तमान काल बितेको समय चाहिँ भूतकाल हो अहिलेको समय चाहिँ के हो त वर्तमान काल अर्को हेरौँ त यहाँनिर धातुमा छ प्रत्यय प्रत्यका रूपहरू होइन धातुमा छका रूपहरू जोडिएर के हुन्छ त वर्तमान कालका क्रियापदहरू बन्छन् जस्तै रामले खाना खान्छ रामले खाना खान्छ होइन भाइले काम गर्दैछ छोरो विद्यालय आएको छ रामले खाना खान्छ अहिलेको समय हो गर्दैछ अहिलेको समय हो आएको छ अहिलेको समय हो अर्थात् यो खान्छ गर्दैछ आएको छ भन्ने क्रियापदले के बुझायो त वर्तमान काल अहिलेको समयलाई इङ्कित गरेका छन् त्यसैले के भए वर्तमान कालका क्रियापद भए अब हामीहरूले वर्तमान कालका पक्षीहरू हेरौँ त कतिवटा रहेछन् भाइ बहिनीहरू वर्तमान कालका पक्षीहरू एउटा सामान्य वर्तमान अर्को अपूर्ण वर्तमान त्यसै गरी अर्को वर्तमान अब सामान्य वर्तमान काल भनेको के हो सामान्य वर्तमान काल बनाउन धातुमा के जोड्ने अपूर्ण वर्तमान काल भनेको के, प्राँ प्राँ के काल। काल हो अपूर्ण वर्तमान काल बनाउन धातुमा के जोड्ने पूर्ण वर्तमान काल भनेको के हो पूर्ण वर्तमान काल बनाउन धातुमा के जोड्ने हामीहरूले पालै पालो हेरौँ त सबैभन्दा पहिला सामान्य वर्तमान काल सामान्य वर्तमान काल भनेको के हो त अहिलेको समयको सामान्य जानकारी दिने क्रियापद के हुन्छ सामान्य वर्तमान काल हुन्छ कुनै काम अहिलेको समयमा हुने सामान्य अवस्था जनाउने क्रियापदको पक्षलाई हामी के भन्छौँ सामान्य वर्तमान काल भन्छौँ कुनै पनि काम अहिलेको समयमा हुन्छ अहिलेको समयमा हुने अवस्था जनाउने क्रियापदको पक्षलाई हामी सामान्य वर्तमान काल भन्छौँ सामान्य वर्तमान काल जनाउनको लागि के गरिन्छ त धातुमा छका रूपहरू जोडिन्छ छु छौ छौ छ छे छिन छन् नु हुन्छ जस्ता आदि छका रूपहरू जोडिन्छ छका रूपहरू दिएको धातुमा छका रूपहरू जोडेर हामीले के गर्छौँ त सामान्य वर्तमान काल बनाउन सक्छौँ जस्तै यहाँ हेरौँ त म खेल खेल्छु म खेल खेल्छु उरे खेल्छु भन्ने क्रियापदमा के हो त धातु खेल हो खेल धातुमा छु लाएर के भयो खेल्छु सामान्य वर्तमान कालको काल क्रियापद भयो तिमीले काम गर्छौ भन्ने वाक्यमा यो गर्छौ भन्ने क्रियापदमा धातु के हो गर हो गर धातुमा छौ लाएर के भयो गर्छौ भयो त्यसैले भाइ बहिनीहरू सामान्य वर्तमान कालको क्रियापद बनाउनको लागि हामीले के गर्नु पर्दो रहेछ त भन्दाखेरि दिएको धातुमा छका रूपहरू जोड्नु पर्दो रहेछ छका रूपमध्ये एउटा जोड्नुपर्छ कुन चाहिँ जोड्ने त भन्ने कुरा कसरी थाहा पाउन सकिन्छ भन्दाखेरि कर्ता हेर्नु पर्यो त्यो वाक्यमा भएको कर्ता हेर्नु जस्तै म खेल खेल्छु भन्नेमा मैले के गरेँ त खेल धातुमा छु लाएँ यो छु जोड्ने अथवा छु किन जोडियो भन्ने कुरा यो कर्ता हेर्नु किनभने मसँग के हुन्छ त छु हुन्छ अब यहाँ हामी भएको भए के हुन्थ्यो खेल प्लस छ हुन्थ्यो होइन भाइ भएको भए के हुन्थ्यो खेल प्लस छ हुन्थ्यो है आमा भएको भए के हुन्थ्यो खेल प्लस नुहुन्छ हुन्थ्यो त्यसैले यहाँ के बुझ्नु पऱ्यो भने सामान्य वर्तमान काल बनाउनको लागि धातुमा छका रूपहरू जोड्नुपर्छ यी छका रूपहरू मात्रै एउटा जोड्ने हो कुन चाहिँ जोड्ने भन्ने कुरा कर्ताको आधारमा हामीले जोड्न सक्छौँ बनाउन सक्छौँ ल त्यसै गरी अपूर्ण वर्तमान काल हेरौँ त भाइ बहिनीहरू अपूर्ण वर्तमान काल भन्नाले कुनै काम अहिले चलिरहेको वर्तमान भनेको यो समय हो अहिलेको समयमा कुनै पनि काम चलिरहेको भन्ने बुझाउँछ भनेदेखि हो त अपूर्ण वर्तमान काल हुन्छ कुनै काम अहिलेको समयमा हुँदै गरेको वा भइरहेको छ भन्ने जनाउने क्रियापदको रूपलाई अपूर्ण वर्तमान काल भनिन्छ अहिलेको समयमा चलिरहेको नसकिएको कन्टिन्यू भइरहेको भन्ने जनाउने त क्रियापदको रूपलाई हामी के भन्छौँ अपूर्ण वर्तमान काल भन्छौँ अपूर्ण वर्तमान काल जनाउनका लागि धातुमा के गर्नुपर्छ पहिला तै दहीमध्ये एउटा जोड्नुपर्छ है पै खासै प्रयोग हुँदैन धातुमा हामीले दै जोड्छौँ दिएको धातुमा पहिला दही जोड्नु पर्यो अनि फेरि के गर्ने हो छका रूपहरू जोड्ने हो छु छ छे छन् छौ छौ होइन हुनुहुन्छ जस्ता रूपहरूमध्ये एउटा जोड्नु पर्यो यहाँ पनि यी रूपहरूमध्ये एउटा कसरी जोड्ने कुन चाहिँ जोड्ने भन्ने कुरा कसरी थाहा पाउने त भन्दा कर्ता हेर्ने कर्ता कुन छ कुन वचनको छ कुन लिङ्गको छ कुन पुरुषको छ कुन आधारको छ हो त्यसको आधारमा यी रूपहरूमध्येबाट यी छका रूपहरूमध्येबाट के गर्नु पर्यो एउटा छान्नु पर्यो अपूर्ण वर्तमान कालमा लागि धातुमा पहिला दही जोड्नु पर्यो दही दही मध्ये एउटा अर्थात् दही जोड्नु पर्यो अनि होरी छका रूपहरू मात्रै एउटा जोड्ने हो उदाहरण हेरौँ त म खेल्दैछु यहाँ खेल्दै छुमा चाहिँ के हो धातु खेल धातु खेल धातुमा दातू। पहिला के गर्यो दही जोड्यो अनि छु जोड्यो खेल प्लस दही प्लस छु खेल्दैछु आमाले काम गर्दै हुनुहुन्छ यो गर्दै हुनुहुन्छ म धातु के हो गर हो कर धातुमा पहिला दही अनि बल्ल हुनुहुन्छ गर प्लस दही प्लस हुनुहुन्छ गर्दै हुनुहुन्छ यसरी हामीले अपूर्ण वर्तमान कालका क्रियापद बनाउनको लागि दिएको धातुमा पहिला दही दही मध्ये एउटा जोड्नु पर्यो अनि छका रुखल मध्ये एउटा जोडेर चाहिँ अपूर्ण वर्तमान काल गाउन सकिन्छ अब हेरौँ त पूर्ण वर्तमान काल भनेको का के रहेछ पूर्ण वर्तमान काल पूर्ण वर्तमान काल भनेको अहिलेको समयमा काम पुरा भएको समय अहिलेको यही समय तर काम पुरा भएको यसमा हेरौँ त कुनै काम अहिलेको समयमा पुरा भएको तर त्यसको प्रभाव भने बाँकी रहेको अवस्थालाई जनाउने क्रियाबद्ला हामी के भन्छौँ वर्तमान काल भन्छौँ कुनै पनि काम अहिलेको समयमा पुरा भएको तर त्यसको प्रभाव भने बाँकी रहेको हुनुपर्छ फेरि काम त पुरा भइसक्यो भने त फेरि त भूतकालतिर जान्छ त्यसैले प्रभाव रहिरह्यो भने पो अहिलेको समय बुझाउँछ काम चाहिँ अहिलेको समयमा पुरा भएको तर त्यसको चाहिँ प्रभाव भने बाँकी रहेको अवस्था जनाउने क्रियापदलाई हामी के भन्ने भयौँ त पूर्ण वर्तमान कालको क्रियापद भन्छौँ पूर्ण वर्तमान काल जनाउनका लागि हामीले दिएको धातुमा के गर्नुपर्छ एक एका एकीमध्येबाट एउटा जोड्न पर्यो जसरी भूतकालको पूर्ण भूतकालमा जोडे जस्तै पूर्ण वर्तमान कालमा पनि एकीमध्ये एउटा जोड्नु पर्यो कि आधारमा अब कुन वचनको छ कुन आधारको छ होइन त्यो हेरेर हामीले एक एकाएकी मध्ये एउटा जोड्नु पर्यो त्यसपछि फेरि छका रूपहरू छु छौ छौ छ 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 मध्येबाट के गर्नु पऱ्यो एउटा भर्न पऱ्यो पर। अर्थात् पुनः वर्तमान काल बनाउनको लागि दिएको धातुमा पहिला यो एक एकाएकी मध्येबाट एउटा भर्ने एउटा जोड्ने त्यसपछि यी छका रूपहरू मध्येबाट एउटा जोड्ने यु कुन एकी एकीमध्ये एउटा कसरी भर्नु पऱ्यो भन्दाखेरि यदि एक वचन छ अनादर छ भने एक हुने भयो बहुवचन छ सामान्य आधार छ भने एका हुने भयो होइन स्त्रीलिङ्ग छ भने एकी हुने भयो हो त्यसरी हामीहरूले चाहिँ एकीमध्ये एउटा भर्न पर्यो अनि छका रूपहरू इत्याकेको आधार भर्ने भयो कर्ता हेरेर कर्तासँग कुन मिल्छ जस्तै उदाहरण हेरौँ त ल मैले काम गरेको छु मैले काम गरेको छु भन्ने वाक्यमा यो के हो त गरेको छु भन्ने क्रिया हो, एको। एको हो? गरे यो गरेको छु भन्ने क्रिया के हो त गर धातुबाट बनेको गर धातुमा के गर्यो एक् किन जोडियो म होइन म कर्तासँग के हुने भयो एक हुने भयो त्यसैले गर प्लस एक् अनि छु गरेको छु हामीहरूले पाठ पढेका छौँ धातु के हो पढ हो पढमा पहिला के जोडियो एका जोडियो किन एका जोडियो हामी भनेको बहुवचन है हामीहरूले पाठ पढेका छौँ धातु पढ प्लस एका प्लस छौ के भयो पढेका छौँ यसरी पूर्ण वर्तमान कालका क्रियापदहरू बनाउनुको लागि धातुमा हामीहरूले पहिला एको एकीमध्ये एउटा जोड्नु पर्यो अनि त्यसपछि छका रूपहरू छु छौ छौ छ छ छ छ छ छ छ छ छे छिन हुनुभएको छ जस्तै आदि मध्येबाट एउटा जोड्नु पर्यो अनि के हुन्छ त पूर्ण वर्तमान कालको क्रियापद बनाउन सकिन्छ त्यसै गरेर हेरौँ त अब भविष्यकाल हामीहरूले यति बेलासम्म के गर्यौँ भन्दाखेरि कालका तिनवटा प्रकारमध्ये भूतकाल हेऱ्यौँ भूतकालका पक्षहरू पनि हेऱ्यौँ पाँचवटा त्यसपछि वर्तमान काल हेऱ्यौँ वर्तमान कालका तिनवटा पक्षहरू पनि हेऱ्यौँ अब कालको अन्तिम प्रकार के हो त भविष्यकाल हेर्दैछौँ हामीहरू भाइ बहिनीहरू भविष्यकाल भनेको भविष्यतकाल भन्नाले कुनै पनि काम पछि आउने समयमा हुने बुझाउने क्रियापदलाई बुझिन्छ भविष्यकाल भनेको रहेछ त कुनै पनि काम पछि आउने समयमा हुन्छ भन्ने बुझाउने क्रियापदलाई हामी के भन्छौँ भविष्यकाल भन्छौँ अथवा पछि आउने समय नै के हो त भविष्यकाल हो भविष्य नै भविष्यकाल हो धातुमा छ प्रत्यहरूका रूपहरू जस्तै ने छ ने छौ ने नेछौँ नेछस आदि चाहिँ रूपहरू धातुमा जोडेर हामी के गर्न सक्छौँ भविष्यकालिक क्रियापद बनाउन सक्छौँ जस्तै हेरौँ त रामले खाना खानेछ भाइ घर जाँदै हुनेछ छोरो विद्यालय गएको हुनेछ यी वाक्यहरूमा खानेछ जाँदै हुनेछ गएको हुनेछ यी के हुन् त भविष्यकालिक क्रियापदहरू हुन् अब हेरौँ त भविष्यकालका पक्षीहरू कतिवटा रहेछन् भाइ बहिनीहरू भविष्यकालका पक्षीहरू एउटा सामान्य भविष्य अर्को अपूर्ण भविष्य अर्को पूर्ण भविष्य यसरी कालका के रहेछन् त तिनवटा पक्षहरू रहेछन् अब हेरौँ त सामान्य भविष्य भनेको के रहेछ सामान्य भविष्य पछि आउने समयको सामान्य जानकारी दिन्छ भने त्यो क्रियापद के रहेछ सामान्य भविष्यकाली क्रियापद रहेछ वाक्यमा प्रयोग भएका क्रियापदहरूले पछि आउने समयमा कुनै काम हुने कुराको सामान्य जानकारी दिन्छन् भने त्यस्ता क्रियापदलाई सामान्य भविष्यकालका क्रियापद भनिन्छ कुनै पनि वाक्यमा प्रयोग भएका क्रियापदहरूले पछि आउने अर्थात् भविष्यमा कुनै काम हुने कुराको सामान्य जानकारी दिन्छन् भने ती क्रियापद के हुन् त सामान्य भविष्यकालका क्रियापद हुन् सामान्य भविष्यकालका क्रियापद भन्नको लागि धातुमा के जोड्नुपर्छ नेछाका रूपहरू जोड्नुपर्छ नेछाका रूप भनेको नेछु नेछ ने छौ ने छौ ने छ नेइन नुहुनेछ हो यी मध्येबाट एउटा जोडेर हामी के गर्न सक्छौँ सामान्य भविष्य काल बनाउन सक्छौँ जस्तै हेरौँ त म चित्र बनाउने छु धातु के हो बनाऊ हो बनाऊ भन्ने धातुमा मैले के जोडेँ नेछु किन नेछु जोडेँ कर्ता म थियो होइन अब यहाँ कर्ता हामी भएका के हुन्थ्यो बनाउने छु भन्ने क्रियापद बन्नको लागि यहाँ चाहिँ के हुन्थ्यो त म चित्र बनाउने छु भन्ने वाक्यको ठाउँमा यो म को ठाउँमा हामी भएको भए धातु बनाऊ प्लस नेछौँ हुन्थ्यो किनभने हामी बनाउने ने छौँ हामी बर्दिया जानेछौँ यसमा के हो धातु जा अनि नेछौँ जोडियो किन नेछौँ जोडियो कर्ता हामी थियो यसरी सामान्य भविष्यकालका क्रियापद बनाउनुको लागि दिएको धातुमा नेसाका रूपहरू जोडेर बनाउन सकिन्छ त्यसै गरी हेरौँ त अपूर्ण काल भनेको के रहेछ अपूर्ण भविष्य पछि आउने समयमा कुनै काम चलिरहने भन्ने बुझाउने क्रियापद के हो त अपूर्ण काल हो पछि आउने समयमा कुनै काम सुरु भई निरन्तर चलिरहेको हुनेछ भन्ने अवस्था बुझाउने क्रियापदलाई अपूर्ण भविष्यकालका क्रियापद समय हुनु पर्यो भविष्यको समय हुनु पर्यो काम सुरु भएको निरन्तर चलिरहेको नसकिएको भन्ने बुझाउने क्रियापद के हो त अपूर्ण भविष्यकाल हो अपूर्ण भविष्यकालका क्रियापदमा धातुसँग के जोडिन्छ पहिला दही जोडिन्छ तै दहीमा देउटा जोड्नु पर्यो जसरी हामीले भूतकाल वर्तमान कालको अपूर्ण पक्षमा जोडेका थियौँ नि धातुमा पहिला तै दहीमा देउटा जोडे जस्तै अपूर्ण भविष्यकाल बनाउन पनि पहिला के गर्नु पर्यो दिएको धातुमा दही जोड्नु पर्यो अनि हुनेछाका रूपहरूमध्ये एउटा जोड्नु पर्यो कर्ता हेरेर त्यो कर्तासँग के मिल्छ पहिला दही दही मध्ये एउटा जोड्नु पऱ्यो धातुमा त्यसपछि हुनेछाका रूपहरू मात्रै एउटा जोड्नु पर्यो हुने छु हुने छौँ होइन हुने छौ हुने छ हुने छ हुने छन् हुनेछिन् हुनु हुने छ हो यी मध्येबाट हामीहरूले एउटा जोड्न सक्छौँ जस्तै यहाँ उदाहरण हेरौँ त यहाँबाट बुन्न सजिलो हुन्छ गुरु अम्बा टिप्दै हुनुहुनेछ धातु के हो टिप हो टिपमा के गर्यो पहिला दही जोडे किन अपूर्ण पक्ष हो नि त अनि हुनुहुनेछ साथीहरू विद्यालयमा नाच्दै हुनेछन् धातु के हो नाच नाचमा के गर्यो पहिला दही अनि हुनेछन् यसरी अपूर्ण भविष्यकालका क्रियापद बनाउनको लागि दिएको धातुमा पहिला दै मध्ये एउटा जोड्न पर्यो अनि त्यसपछि हुनेछका रूपहरूमध्ये एउटा जोड्न पर्यो हो यसरी अपूर्ण भविष्यकालका क्रियापदहरू बनाउन सकिन्छ त्यसै गरी हेरौँ पूर्ण भविष्यकाल पूर्ण भविष्यकाल भनेको के हो त पछि आउने समयमा काम पुरा भएको पूर्ण भनेको पुरा भइसकेको हुन पऱ्यो पछि आउने समयमा काम भइसकेको कुरालाई बुझाउने क्रियापदको अवस्थालाई पूर्ण भविष्यकाल भनिन्छ समय कहिलेको हो भविष्यको पछि आउने समय तर काम पुरा भइसकेको त्यो समयमा काम पुरा भइसकेको भन्ने जनाउने क्रियापदलाई हामी के भन्छौँ पूर्ण काल भन्छौँ पूर्ण कालका क्रियापदहरूमा धातुसँग के हुन्छ पहिला एकी एकीमध्ये एउटा जोडिन्छ पूर्ण कालको क्रियापद बनाउन पर्यो भने सुरुमा दिएको धातुमा के गर्नु पऱ्यो हो यो एकीमध्येबाट एउटा जोड्न पर्यो अनि बल्ल हुने साका रूपमा जोडियो है पहिला एकी मध्ये कुन चाहिँ जोड्ने भन्ने कुरा कर्ता हेर्न पर्यो अनि यो हुनेछ क्या रूपहरू हुनेछु हुनेछौँ हुनेछौँ मध्ये कुन चाहिँ जोड्ने त भन्ने पनि कर्ता हेर्न पर्यो कर्ताको आधारमा धातुमा पहिला एकै एकाएकी मध्ये एउटा भर्ने एउटा जोड्ने अनि यी मध्येबाट के गर्ने पर्ने भयो कर्ता हेरेर त्यसको आधारमा एउटा जोड्नु पर्यो अनि के भन्छ त पूर्ण भविष्यकालको क्रियापद भन्छ जस्तै यहाँ हेरौँ त कहिले फुल टिपेको हुनेछस् टिपिएको हुनेछस् भन्ने क्रियापदमा धातु के हो टिप हो टिपमा के गर्यो पहिला एक जोड्यो किन एक जोड्यो त कर्ता के हो त हो त कर्तासँग के हुने भयो एक एकाएकी मध्ये एक हुने भयो त्यसैले टिप प्लस एक प्लस हुनेछस् के भयो टिपिएको हुनेछस् रामहरूले चप्पल किनेका हुनेछन् किनेका हुनेछन्मा के हो धातु किन हो किन प्लस एका किन एका आयो भन्दाखेरि रामहरू के हो त बहुवचन हो धातु किन प्लस एका प्लस हुनेछन् छन् हुनेछन् यसरी पूर्ण कालका क्रियापदहरू बनाउन सकिन्छ भाइ बहिनीहरू परीक्षामा हामीहरूलाई कसरी आउँछ त प्रश्न भन्दाखेरि काल र पक्षबाट हामीहरूलाई प्रश्न आउने भनेको पुस्तकमा दिएका धातु र सङ्केतका आधारमा खाली ठाउँ भर भन्छ यहाँ हेर्नुहोस् अनि यसरी दिन चाहिँ किसानहरू धान भन्छ यहाँ क्रियापद हाल्नुपर्ने हो कोष्टकमा दिएको सङ्केत र धातुको आधारमा हामीले यहाँ क्रियापद भर्ने हो किसानहरू धान रोप धातुबाट हुनु पर्यो अपूर्ण हु? भूतकालको हुनु पर्यो हो हु? यसरी हामीलाई के गर्छ त परीक्षामा प्रश्नहरू सोध्छ केटाहरू गाउँ क्रियापद हाल्नु पर्यो एउटा डुल धातुबाट अभ्यस्त भूतकाल अभ्यस्त भूतकालको हुनु पर्यो डुल हु? धातुबाट सुरु भएको हुनुपऱ्यो जस्तै यहीँ हेरौँ त किसानहरू धान रोप धातुबाट अपूर्ण भूत अब अपूर्ण भूत बनाउँदा के गर्नुपर्ने हो दिएको धातुमा पहिला तै दहीमा देउडा जोड्ने भनेपछि रोपमा पहिला के जोड्नु पऱ्यो दही जोड्नु पऱ्यो के भयो रोप दही अनि भूतकाल बनाउन थिए कारण भनेपछि किसानहरू धान रोप प्लस दही प्लस थिए के भयो रोप रोप्दै थिए हो यसरी के गर्छ त परीक्षामा प्रश्नहरू आउने गर्छ भाइ बहिनीहरू आजको क्लासमा हामीहरूले के गर्यौँ त भन्दाखेरि काल भनेको के हो काल कति प्रकारका छन् के हुन् पक्षहरू होइन वर्तमान कालका पक्षीहरू भूतकालका पक्षीहरू भविष्यकालका पक्षीहरू गरिजम्मा एघारवटा पक्षहरू यी सबैको बारेमा गरे हामीहरूले के गर्यौँ त यो क्लासमा हेऱ्यौँ तपाईँहरूले यस भिडियोमा के कति बुझ्नुभयो जहाँसम्म मलाई लाग्छ तपाईँहरू यहाँबाट धेरै कुराको ज्ञान हासिल गर्नुभयो जस्तो लाग्छ आगामी दिनमा पनि अझै धेरै शिक्षामूलक भिडियोहरू हेर्नको लागि नयाँ नयाँ ज्ञानहरू पाउनको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला आजलाई भने छुट्टिन्छौँ हस्त धन्यवाद